ल तपाईहरु सबजनालाई मेरो नमस्कार है। आज एउटा बडा मिठो आधुनिक गीत फिल्मको गीत गहिरो गहिरो सागर जस्तै भन्ने सिकाइदिनु न सर भन्नु भएको छ। यो तपाईहरुलाई म आज हिन्स सिकाइदिन्छु है त। यो मैले सीको बाँसुरी लिएर तपाईहरुलाई गर्दैछु। सीको भएपछि सजिलो हुन्छ नि, तपाईं जुन गर्नु पनि हुन्छ। अब यो कहाँबाट गर्ने त? गहिरो गहिरो सागर जस्तै नि ग म ग म ग नि ग म चाहिँ तीव्र म है। सेकेन्ड पार्ट चाहिँ गहिरो गहिरो सागर जस्तै आँचलमा हरे जस्तै। आँच भन्ने चाहिँ नि ग प म ग ग रे सा सा है। अब यो अगाडिको लाइन के भन्नुभयो? अब यस्तो हाम्रो भन्ने अब माथिको चाहिँ गर्दा चाहिँ गसा गसाबाट सुरु गर्ने। यो माथिको सा गसा ध ध म ग रे ग ध म रे गरेर रोकेपछि ने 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 म ग अनि गर्दा नि ध नि ने म ग। यति हो। अब के बज्ने भयो त? अब फेरिदेखि बजाइदिन्छु है त। यसको स्थायी यति हो। अब अन्तरा अब अरू बीचको काचे माचे गीततिर त्यो बाजातिर म्युजिकतिर नलागौँ। गीतको दोस्रो पार्ट के भन्छ? अब गीतले चाहिँ दर ना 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 यस्तै यस्तै छ है। मेलोडी टिपौँ, हामीलाई शब्दपट्टि पनि जानु पर्दैन। ग प ध्वनि ग प ध नि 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 अनि ध प ध नि ध ध नि प ग। यहाँनिर चाहिँ अलिकति घुमाउनु पर्छ औँला है। यसरी यो गरेको चाहिँ ध प धनी ध धनी ध प गरेको है। तर यो अलिकति यहाँनिर चाहिँ अलिकति घुमेको छ। गर्दा सेकेन्ड पार्ट ग प ध नि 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 ध प ध नि ध ध नि ध प अनि त्यसपछि प म ग रे ग रे नि नि रे नि म ग गरेको। अब त्यसपछि द र न न न न यहाँनिर चाहिँ यहाँनिर चाहिँ नि रे ग र ध कोमल। फेरि त्यसपछि चाहिँ त्यस्तै हो। अब के भन्नुभयो? यति यसको सेकेन्ड पार्टको गीतमा अब भन्ने जे भने पनि मेलोडी यति हो। अब के भन्नुभयो त? मेलोडी सुन है त।
यसको यति हो स्थायी रहँदो रह। अब यसलाई दोहोऱ्याइ तेह्रै बजाउँदा जे गर्दा मैले तपाईँहरूलाई असाध्यै बेसिक यो कुनै पर्फर्मेन्स गर्ने तरिकाले प्रस्तुति गर्ने भन्दा नि एउटा बाँसुरीमा आकार कसरी ल्याउने यो गीतलाई भनेर चाहिँ सीको बाँसुरीबाट गरेर देखाइदिएँ। मौखिक पनि भन्ने, यो डिस्क्रिप्सनमा म साधारण सिम्पल नोटेसन पनि लेखेर राखिदिन्छु, हेरेर मजा लिनु होला। ल, तपाईँहरू सबलाई मेरो धेरै धेरै शुभकामना। धन्यवाद।